वेलकम टु माई मिनी भ्लग। आज चाहिँ म झोर घुम्न जान लागेको। हजुरहरूलाई पनि कतै काठमाडौँ नजिकै झरनाको रमाइलो गर्नु छ भने काठमाडौँ टोखामा रहेको झोर जान सक्नुहुन्छ। समुद्र मन्थनको बेला शिवजीले खानुभएको विषको जलन सहन नसकेर गोसाइकुण्ड जाँदाखेरि एकछिन विश्राम गर्नुभएको ठाउँ हो रे यो झोर। अनि अर्को मान्यता भनेको छोरा नहुनेहरूले यहाँ आएर घन्टी बाँध्दाखेरि छोरा पनि हुन्छ भन्ने मान्यता रहेको छ रे। अनि हजुरले देख्न सक्नुहुन्छ यो झरना जहाँबाट पानी आइरहेछ त्यसको पछाडिको चट्टानभित्र यस्तो राम्रो गुफा छ, यति रमाइलो यस्तो राम्रो गुफा छ हजुरले सोच्नै सक्नुहुँदैन। मलाई नि थाहा थिएन, मैले नि यही गरेर थाहा पाएँ। अनि स्याटरडे एकदमै धेरै भिड हुने रहेछ। म नि धेरै बेर लाइन कुर्दा बल्ल मेरो पालो आएको थियो। स्याटरडे घुम्ने ठाउँ भएर पनि भिड भइहाल्यो। अनि त्यसपछि मेरो पालो आयो अनि म चाहिँ भित्र गएँ। हजुरहरू पनि आउनु होला, घुम्नु होला। यहाँ यति रमाइलो यति राम्रो छ, हजुरले नसोचेको छुट्टै संसार छ क्या यहाँ नजिक। राम्रो शीतल छ यहाँ नजिक, त्यही भएर पनि होला शिवजीले यहाँ विश्राम गर्नुभएको होला। टिपटिप पानी चुन्छ, यति शीतल यति आनन्द आउँछ यहाँ नजिक, मन नै छुट्टै हुन्छ, छुट्टै संसारमा आए जस्तो फिल हुन्छ। अनि यो सँगसँगै हजुरले अब झरनाको पनि त रमाइलो गर्न पाउनुहुन्छ। त्यसपछि मैले चाहिँ यहाँ दर्शन गरेर अनि बाहिर निस्केँ। अनि त्यसपछि म पनि झरनातिर चाहिँ गएँ झरना हेर्नलाई। अब अभियसली झोर गएपछि झरना पनि त घुम्नै पर्यो। अनि आज चाहिँ स्याटरडे भएर एकदमै धेरै भिड थियो। नुहाउँछु भनेर सोचेको थिएँ मैले, तर मैले चाहिँ नुहाइनँ, एकदम धेरै भिड भएर माथिबाट हेरेर रमाइलो गरेर अनि घरतिर फर्केँ। हजुरहरू पनि जानुभयो भने यसो मिलाएर जानु, एकदम रमाइलो छ। अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।